हेलो हाई अनी नमस्ते एवरीवन, वेलकम टू माय अनदर भिडियो। म विक्रम, मलाई माया गर्नुहुने अनि सपोर्ट गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। आज मैले कोरियाको थोङदेमुन सहरमा कोरोना भाइरसले पारेको प्रभावलाई देखाउनेछु। मैले यो च्यानलमा यस्तै भिडियो र ब्लगहरू ल्याउनेछु। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। स्टे ट्युन गाइज। यो पछाडि देखिराखेको चाहिँ कोरियन कल्चर एन्ड हिस्ट्री पार्क हो। यहाँनेरि धेरै मान्छेहरू आउँछ। यहाँनेरि मेरो पछाडि चाहिँ वी आर अल हिरोज भनेर लेखिरहेको रहेछ। यहाँनिर चाहिँ मान्छेहरू रहेछन्, जस्ट यो साइडमा चाहिँ मान्छेहरू निस्किरहेको रहेछन्। यो साइडमा यहाँनिर मान्छेहरू धेरै आउँछ अनि ठाउँ पनि दामी छ। यो ठाउँमा पनि मान्छेहरू हल्का निस्किरहेको रहेछ। यहाँ चाहिँ घुम्न दामी छ, पहिलाको जति त छैन, तर जस यो ठाउँ यो साइडमा चाहिँ मान्छेहरू टन्नै आउँदो रहेछ अहिले। ठाउँहरू नि दामी छ अनि समर लागिरहेछ, अब फुलहरू पनि फुलिरहेछ अनि सो एकदम दामी छ यो ठाउँहरू। थोङदेमुन सहर चाहिँ एकदमै दामी छ। जति आउनुपर्ने मान्छेहरू चाहिँ आएको छैन, एकदमै कम छ यहाँनिर आवत जावत। मैले योभन्दा अगाडिको भिडियोमा कोरोना भाइरसले सुवन सहरमा पारेको प्रभावलाई देखाएको थिएँ। हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा दिनेछु, हेर्नुहोला। फुलहरू दामी फुलिराखेको छ अहिले, तर मान्छेहरू घुम्न आएको छैन, एकदमै कम मान्छेहरू निस्किएको छ। यहाँनिर दामी फुलहरू फुलिरहेछ। यो चाहिँ फुल फुल्ने सिजन हो अनि कोरियामा। सो मैले तपाईँहरूलाई धेरैभन्दा धेरै देखाउने ट्राई गरिराखेको छु। यो पनि एउटा पार्क हो, यहाँनिर टन्नै मान्छेहरू आउँछ। आज मान्छेहरू टन्नै आ रहेछ, यहाँ चाहिँ टन्नै आउँदो रहेछ मान्छेहरू। मान्छेहरू पहिला जति नआए पनि आउन चाहिँ टन्नै आ रहेछ। हावा नि डह्रो चलिरहेछ गाइस। यो ठाउँमा मान्छेहरू धेरै हुनुपर्ने हो गाइस। यो ठाउँमा नि मान्छेहरू छैन अहिले। यो एकदमै राम्रो ठाउँ हो। यहाँनिर नेपालीहरू पनि धेरै हुन्छ अनि मान्छेहरू पनि टन्नै हुन्छ यहाँनिर, तर अहिले चाहिँ छैन। यहाँ त मान्छे नै छैन रहेछ अहिले त। नातिनु होला कोरोना भाइरसबाट, धेरै पेनिक नहुनु होला अनि सचेत चाहिँ रहनु होला। समय समयमा हात धुनु होला, भिडभाडमा नजानु होला, जानै परे मास्क अनिवार्य रूपमा लगाउनु होला अनि राम्रो खानेकुराहरू खानु होला, जसले तपाईँको शरीरको प्रतिरोधात्मक क्षमतालाई बढाउनेछ।
शङ्का लागेमा लक्षण देखिएमा हस्पिटलमा गइहाल्नु होला। लास्टै भिड हुने ठाउँ हो, तर अहिले चाहिँ छैन है। अहिले चाहिँ मान्छेहरू एकदमै कम छ, एकदमै कम निस्किन्छ। यहाँ मान्छेहरू एकदमै सचेत छ, त्यही भएर नै यहाँनिर लकडाउन गर्नुपर्ने जरुरी पनि छैन। अहिले चाहिँ म थोङदेमुन स्टेसनमा छु। मान्छेहरू पहिलाको भन्दा चाहिँ धेरै निस्किराखेको छ, तर जति निस्किनु पर्ने हो, पहिलाको टाइममा जति हुन्थ्यो कोरोना भाइरसको इन्फेक्सन सुरु हुनुभन्दा अगाडि, त्यो चाहिँ छैन। मान्छेहरू एकदमै कम निस्किराखेको छ यहाँ पनि। सो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई अन गरेर अल अप्सनमा क्लिक गर्नुहोला। सेफ रहनुहोला, जहाँ हुनुहुन्छ एकदम खुसी रहनुहोला, अरूलाई पनि सचेत बनाउनु होला। समय समयमा हात धुनुहोला, भिडभाडमा नजानुहोला, जाने परे मास्क अनिवार्य रूपमा लगाउनुहोला, राम्रो खानेकुराहरू खानुहोला जसले तपाईँको प्रतिरोधात्मक क्षमतालाई बढाउनेछ। शङ्का लाग्यो भने हस्पिटलमा गइहाल्नु होला। र तपाईँलाई अर्को भिडियोमा भेट्ने नै छु। बाई बाई एभ्रीवन।